आगामी निर्वाचनका लागि दलहरूबीच हुने चुनावी सीट बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ सीट विभाजनको विषय टुङ्गो नलाग्दा दलका नेताहरूलाई सकस छ भने मतदातालाई कौतुहल चारजना प्रधानमन्त्री दिइसकेको मोरङको छवटा निर्वाचन क्षेत्रका मतदाताले यसपटक कसलाई रोजलान सबैले कौतूहलताका साथ प्रतीक्षा गरिरहेका छन् मोरङ जिल्ला निर्वाचन क्षेत्र संख्याका हिसाबले नेपालको दोस्रो ठुलो जिल्ला हो छवटा निर्वाचन क्षेत्र रहेको मोरङबाट नेपालले चारजना प्रधानमन्त्री पाइसकेको छ थुप्रै प्रभावशाली नेताहरू रहेको मोरङमा यसपालि आकाङ्क्षीहरूको सङ्ख्या पनि धेरै हुने देखिएको छ वाम तालमेलले विगतमा उम्मेद्वार बन्न पछि हटेकाहरू पनि यसपालि गठबन्धनको चर्चाले आकाङ्क्षी बनेर आउन सक्ने सम्भावनाले पनि मोरङलाई मतदाताहरूले निकै चासोका साथ हेरेका छन् अघिल्लो चुनावमा छ मध्ये पाँचवटा क्षेत्रमा वामपन्थी उम्मेद्वारहरू विजयी भएको मोरङमा यसपालि के होला धेरैलाई चासो छ वडाध्यक्षहरूले प्राप्त गरेको मतलाई आधार मानेर हेर्दा एकल प्रतिस्पर्धा हुने हो भने छवटा क्षेत्रमध्ये चारवटामा एमालेको मतसङ्ख्या धेरै देखिन्छ क्षेत्र नम्बर एकमा यसपालि पनि नेकपा एमालेका उडाध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका उम्मेद्वारहरूको भन्दा बढी छ वाम तालमेलका बेला समेत तालमेल नगरिकन नेपाली काङ्ग्रेसले चुनाव जितेको क्षेत्र नम्बर दुईमा भने काङ्ग्रेस एमाले भन्दा दुई हजार सात सय मतले पछाडि छ तर दुई हजार चौहत्तर सालमा गुमाएको क्षेत्र नम्बर पाँच र छमा यसपालिको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले आफ्नो मत सुधार गरेको देखिन्छ क्षेत्र नम्बर छ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको निर्वाचन क्षेत्र हो अघिल्लो सङ्घीय चुनावमा क्षेत्र नम्बर पाँचमा नेपाली काङ्ग्रेसका अमृत अर्याल माओवादी केन्द्रका शिवकुमार मण्डलसँग र क्षेत्र नम्बर छमा कङ्ग्रेसका डाक्टर कोइराला एमालेका लालबाबु पण्डितसँग पराजित हुनुभएको थियो स्थानीय चुनावमा वडाध्यक्षहरूले प्राप्त गरेको मतलाई आधार मान्दा मोरङमा नेकपा एमाले आफ्नो कुल सिट सङ्ख्या कायमै राख्ने देखिन्छ अघिल्लो संघीय निर्वाचनमा दुई सिट जितेको माओवादी केन्द्र मतसङ्ख्याका आधारमा क्षेत्र नम्बर पाँचमा तेस्रो र छमा चौथो स्थानमा देखिन्छ तर गठबन्धन भएको अवस्थामा मोरङमा छवटै क्षेत्रको मत परिणामको परिदृश्य फरक हुन सक्ने मतसङ्ख्याले देखाउँछ गत स्थानीय तहको निर्वाचनमा मोरङका सत्र पालिका मध्ये नौवटामा नेकपा एमाले र महानगरपालिका महानगरपालिकासहित आठवटामा नेपाली काङ्ग्रेसका उम्मेदवारहरू निर्वाचित हुनुभएको थियो भद्री गौतम नेपाल टेलिभिजन